नोकियाले आफ्नो एन्ट्री लेभलको फोन नोकिया 1.4 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ र नोकियालाई थाहा भइसकेको छ कि यस्ता फोनहरु हाम्रो नेपाली बजारमा मात्र बिक्ने गर्छन्। एकदमै खतम फोन रहेको छ। प्राइसिङलाई हेर्ने हो भने जुन फिचर स्पेसिफिकेसन देख्न मिलेको छ त्यसलाई हेर्ने हो भने एकदमै खतम फोन रहेको छ। मैले एक्सपेक्ट पनि गरेको थिएन कि यस्तो फोन चाहिँ हामी नोकियाको कम्पनीको तर्फबाट चाहिँ देख्न मिल्छ भनेर, तर पनि देख्न मिलिसक्यो र मलाई चाहिँ यो फोनको बारेमा भिडियो बनाउन खासै मन त थिएन, तर पनि मैले बनाएको छु किनभने हजुरहरुका लागि एकदमै हेल्प मिलेछ। यो भिडियोले हजुरहरुले मेहनत गरेको पैसा चाहिँ यतिकै वेस्ट नजाओस् भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। किनभने जुन प्राइस लन्च गरेको छ, जुन प्राइसमा हाम्रो नेपाली बजारमा देख्न मिलेको छ, यसमा जुन फिचर स्पेसिफिकेसन रहेका छन् त्यसलाई हेर्ने हो भने एकदमै ओभर प्राइस हो। जुन हामीले मेहनत गरेर कमाएको पैसा चाहिँ तपाईको वेस्ट नजाओस् भनेर चाहिँ यो भिडियो बनाएको छु। त्यसका लागि भिडियोलाई एक लाइक र शेयर चाहिँ गरिदिनु होला। र आज यसै नोकिया 1.4 को बारेमा कुरा गर्ने छु। अरु के फिचर स्पेसिफिकेसन रहेका छन् सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। भिडियो सुरु गर्नु भन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। नोकिया 1.4 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.51 इन्चको एचडी प्लस डिस्प्ले देख्न सकिन्छ जो 20.9 एक्सपेक्ट रेशियोका साथ देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिस्प्लेलाई लिएर एकदमै राम्रो नै रहेछ। जुन प्राइसमा लन्च गरेको छ त्यो प्राइसमा चाहिँ यो डिस्प्ले ठिकठाक नै मान्नुपर्छ र यसको जुन अपरेटिङ सिस्टम भने एकदमै राम्रो रहेको छ जो एन्ड्रोइड गो एडिसन देख्न सकिन्छ, जसमा चाहिँ हामीले एन्ड्रोइड 11 को अपडेट पनि देख्न मिल्ने छ भनेको छ। एकदमै राम्रो कुरा हो। तर प्रोसेसर भने एकदमै खतम यसमा युज गरेको छ जो क्वालकमको स्न्यापड्रैगन 215 चिपसेट प्रोसेसर देख्न सकिन्छ जो एकदमै खतम र एकदमै पुरानो प्रोसेसर हो। हामीले 5-6 हजार को फोनमा चाहिँ यो प्रोसेसर युज गरेको भए चाहिँ ठिक्क हुन्थ्यो, तर जुन प्राइसमा लन्च गरेको छ त्यो प्राइसमा चाहिँ एकदमै खतम प्रोसेसर रहेको छ। र ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै नराम्रो रहेको छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि दुईवटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 8 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर प्लस एलईडी फ्ल्याश पनि देख्न सकिन्छ। रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि देख्न सकिन्छ र यसको जुन अगाडिपट्टिको क्यामेरा भने 5 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै खतम नै मान्नुपर्छ। जुन प्राइसमा चाहिँ लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने एकदमै खतम नै रहेको छ। त्यो प्राइस सेगमेन्टमा चाहिँ त्योभन्दा राम्रो फिचरहरु भएको क्यामेरा भएको चाहिँ स्मार्टफोनहरु आइसकेका छन् मार्केटमा। नोकियाले अब के सोचेर चाहिँ यो स्मार्टफोनलाई हाम्रो नेपाली बजारमा लन्च गरेको हो त्यो चाहिँ मलाई थाहा भएन। ब्याट्रीको कुरा गर्ने हो भने एकदमै राम्रो ब्याट्री ब्याकअप देख्न सकिन्छ। एउटा यो राम्रो कुरा पनि हो र एउटा प्लस पोइन्ट पनि मान्नुपर्छ यो फोनका लागि। जुन 4000 mAh को ब्याट्री देख्न सकिन्छ, 5 वाट को चार्जर देख्न सकिन्छ। एउटा 4000 mAh को ब्याट्रीको लागि 5 वाट को चार्जर भनेको एकदमै लो हो, जुन हामीलाई एक दिनै लाग्न सक्छ यो फुल चार्ज हुनको लागि जहाँसम्म मलाई लाग्छ। र भेरिएन्टको कुरा गर्ने हो भने हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट देख्न मिलेको छ जो 2GB प्लस 32GB जसको प्राइस भने 12,899 रुपीस रहेको छ। अब यो प्राइसलाई हेर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा Xiaomi-का स्मार्टफोनहरु एकदमै राम्रो प्राइसमा राम्रो फिचर स्पेसिफिकेसनका साथ चाहिँ लन्च भएका छन्। नोकिया 1.4 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनलाई हेरिसकेपछि र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो फोन हजुरहरु यदि किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु यो फोन नकिन्नु होला। यदि हजुरहरुसँग एकदमै धेरै पैसा छ र फाल्न मन लागिरहेको छ भने त हजुरहरुको चोइसको कुरा हो, तर जहाँसम्म लाग्छ मलाई चाहिँ यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो र जुन प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भएको छ त्यसलाई हेर्ने हो भने चाहिँ एकदमै वेस्ट नै हो। एकदमै ओभर प्राइसमा चाहिँ लन्च गरेको छ। अब नोकियाले चाहिँ के सोचेर चाहिँ यो फोनलाई लन्च गरेको हो। केही यसका राम्रा पोइन्टहरु पनि छन् जो एन्ड्रोइड 11 को अपडेट देख्न मिल्ने छ, यो एउटा प्लस पोइन्ट पनि हो। ब्याट्री ब्याकअप पनि ठिकठाकै रहेको छ। तर नर्मल युजका लागि जो एकदमै हाम्रो बाजेहरुको लागि चाहिँ एकदमै ठीक रहेको छ स्मार्टफोन, उहाँहरुको लागि नर्मल फोन गर्नको लागि यताउता गर्नको लागि र नोकिया लभर हुनुहुन्छ भने, किनभने पहिला नोकिया एकदम बढी चलेको थियो र धेरै जनालाई चाहिँ नोकियाकै फोनहरु चाहिँ मन पर्छ र नोकियाकै फोनहरु किन्ने चाहिँ सोचमा बनाएर बस्नु भएको हुन्छ, उहाँहरुका लागि चाहिँ बेस्ट अप्सन रहेको छ। तर हामी जस्तो चाहिँ अलिकति युनिक मान्छेहरुका लागि चाहिँ यो फोन बेस्ट रहेको छैन, किनभने जुन
प्राइसमा लन्च भएको छ 12,899 रुपैयाँमा लन्च भएको छ। अब यो प्राइसमा चाहिँ हजुरहरूले Redmi 9C लाई लिन सक्नुहुन्छ। यही प्राइसमा योभन्दा राम्रो फिचर स्पेसिफिकेसन क्यामेरा क्वालिटी देख्न मिल्छ। जो Xiaomi-ले त्यो प्राइसमा त्यति राम्रो फिचर स्पेसिफिकेसन भएको स्मार्टफोन लन्च गरेको छ। फिचर स्पेसिफिकेसन सुनिसकेपछि हजुरहरूलाई के लागेको छ आफ्नो मनको तर्कहरू चाहिँ कमेन्ट मार्फत दिनु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्देप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई टिचर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।